पानी दारा पानी मिठो छ यहाँको यस्तो छ एला हर्छ र त्यहाँ दिसे र के यस्तो दारा नुङ्गे दाराको के यता छ इ पूजा गरेको माथि ओ म चाहिँ यता टिङ्गि राख्छु ढुङ्गामा मैले मजा लागेको छु नाचौँ भैया मजा लागेको छ हजुर मजा छ बुवा पानी बोक्दै हुनुहुन्छ मेरो छोरी चाहिँ पानी थाप्दैछ कि है यहाँ बसेर अहिले एकछिनपछि धारा भरिसकेपछि कुल्लो गर्ने है ल नलाउनु छुरी धारा Thank you.